अब हेर्नुहोस्। नमस्कार, नमस्कार छ, यहाँहरूलाई प्रणाम छ, अभिवादन छ। सुखसँग बस्नुहोस्, घाम ताप्नुहोस्, घिउ चाको तरुल खाइसक्नुभयो? कस्तो लाग्यो? मिठो भयो कि पेट दुख्यो? धेरै खाएपछि त पेट दुख्ने भयो नि। हो, यस्तै कुरा हो। अब हेर्नुहोस् न, आज अब हिजो अब यस्तो ठुलो चाडको दिनमा, चाड पर्वको दिनमा, मकर संक्रान्तिको दिनमा एउटा अप्रिय मनमै तुल बोलाउने, मनमा ठोस हान्ने, मनमा चोट हान्ने एउटा घटना भयो। हामी सबै बराबर हो। अब यस्तो आयो, टप्प टिप्यो, लग्यो, टारेर टर्दैन त्यो भने जस्तै उनीहरूको बेला भएछ। अब यी 72 जनाको बुझ्नुभयो मैले के कुरा गरिरहेको छु, तर यसको मतलब यो होइन कि उहाँहरूको बारेमा लुटमुटका यो तस्विरहरू राखेर रा। उहाँले यस्तो गर्नुभएको थियो, उहाँले उस्तो गर्नुभएको, यो भन्ने बेला होइन अहिले, यो भन्ने बेला कदापि होइन। अब यसमा हेर्नुहोस् न, कतिपय अन्तर्राष्ट्रिय नागरिकहरू पनि थिए यो उडानमा, नेपालीदेखि बाहेक कोरियनहरू थिए, सायद युरोपियनहरू पनि थिए, अस्ट्रेलियन थिए। यो बेलामा यस्तो कुरा भन्ने होइन। अब अहिले अब हाम्रै आफूलाई नेता भन्नेहरू छोडेका छन् हाम्रो तरफबाट, दुखी परिवारलाई यो दुखदको घडीमा यो सामना गर्नु परेको यो परिवारलाई हाम्रो तरफबाट हामी उहाँहरूलाई बल दिन्छौँ। तिमीहरूले बल दिएर हुन्छ र हुँदै शेखर कोइरालाले पनि लेख्नु भएको छ, हिजो जान लाग्नु भएको थियो अरे प्रचण्डजी र गृहमन्त्री, तर भागेर आउनुभयो भने पनि सुनिन्छ। कतिपय सत्य हो, ठोक्छन् नि मान्छेले त्यहाँ गएपछि। हो, मैले यो किन भनेको भने यसको पछाडि एउटा ठुलो नभनौँ, यसको पछाडि एउटा केही हदसम्म एउटा क्लियर कट कुरा छ। क्लियर कट कुरा के त भन्दाखेरि, मैले पनि यस्तो यो घटना, दुर्घटना, पोखराबाट जोमसम गएको दुर्घटना, यसमा तारादेवीजीको श्रीमान पनि हुनुहुन्थ्यो एकचोटि, त्यस्तै अन्यत्र पनि थियो, मैले दुईटा यस्तो इन्भेस्टिगेसन गरेको छु। मेरो मैले आफ्नो ऊ गरेको होइन, बडप्पन गरेको होइन, मेरो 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 यो पेसा यो भात खाने क्या, दाल भात गुन्द्रुक खाने, रायोको सर तरकारी खाने, मेरो पेसाको कारणले गर्नेखेरि मैले गरेको थिएँ दुईटा गरेको थिएँ। त्यस बखतमा मैले एक्लै गरेको होइन, मणिपाल कलेज अफ मेडिकल साइन्सेस का पनि थिए एकजना वित्तीय भाइ, उनीसित मिलेर मैले गरेको थिएँ। एयरपोर्टको नजिकै हामीहरूले त्यो बनाउनु पर्दथ्यो मर्चुरी। अब अहिले के छ मलाई थाहा छैन, यो कमिटी त बन्दै गर्छ, यो कमिटीले के गर्छ के नि के, देयर विल बी नथिङ, पिपल विल फर्गेट यु से। मैले भन्नु खोजेको पोइन्ट के भने, सबभन्दा यो सबभन्दा मर्म छुने कुरा के हुन्छ भने, बितिसक्यो, मानिस मर्यो, आफ्ना निकटका दाजुभाइ दिदीबहिनीहरूको, पिताजी माताजी छोरा छोरीको मृत्यु भयो। अब कठिन काम के त भने, उहाँहरूले आएर त्यो लास डेड बडीलाई शनाखत गर्नुपर्ने हुन्छ कानुनन सबभन्दा, त्यो हामीले हेर्नुपर्ने, हामीले मुख दर्शक भएर हेर्नुपर्ने।
अब हेर्नुहोस् त्यसमा सबैको लास त पूर्ण रूपमा पनि हुँदैन, कतिको टुक्रा काटिएको हुन्छ, हात एकातिर, टाउको एकातिर, खुट्टा एकातिर, त्यो सबै ल्याएर हाम्रो काम के भने त्यो सबै सम्मिलन गरेर मोटामोटी मोटामोटी यो व्यक्ति यसकै हुनुपर्छ, यो लास यसकै खुट्टा आउनुपर्छ, अथवा अर्थात् यही मानिसको, यही वृद्धाको, यही बच्चाको, बच्चाको मिलाएर संकलन गर्नुपर्ने काम हाम्रो, कसको काम बुझ्नुहुन्छ? लेखा जा फरेन्सिक के हो? फरेन्सिक FORENSIC स्पेलिङ पनि ठिकसँग लेखा छ, तिमीलाई के थाहा छ फरेन्सिक भने के हो? हामीले 40 वर्ष 45 वर्ष अब त 50 वर्ष पुग्यो, पुग्यो 50 वर्ष काम, अब अहिले काम गरेको छैन। यस दृष्टिकोणबाट म के व्यक्त गर्न चाहन्छु भने हेर्नुहोस्, यसरी नगर्नुहोस् यो काम। फलना यस्ता थिए, फलनाको एयरक्राफ्टको ऊ हुन त अहिले धेरै परिवर्तन भयो, परिवर्तन भयो, जुग अगाडि बढ्यो, जुग बुढ्यो, जुग बुढ्यो, सत्तल सिंह राजा कथा थाहा छ, जुग बुढ्यो, जुग बुढ्यो भने हात्तीको गुदद्वारबाट भित्र छिरेर भन्छ, जुग बुढ्यो, जुग बुढ्यो। उसलाई खान परेको थियो हात्तीको गुदद्वारबाट भित्र गएर उसको उसको के भन्छ उसको विभिन्न प्रकारको उसको त्यो कुराहरू खानु परेको थियो। जुग बुढ्यो, जुग बुढ्यो, तिमी महादेव छौ भने त, तिमी अगर महादेव हौ भने पानी वृष्टि गरेर देखाऊ। हो यो कथा पनि आउँछ बोध विक्रम अधिकारी कुनै बेलामा, अब यतिर नजाऊ। मैले भन्नु खोजेको पोइन्ट के भने, मैले धेरै गरेको छु इन्भेस्टिगेसन, नेपालमा पनि गरेको छु, अन्य ठाउँमा पनि गरेको छु। अब यो कुरा किन भन्नु अहिले, मेरो आफ्नो बढप्पन गर्ने मेरो ऊ होइन, मेरो महिमा आफ्नो छोड्ने मेरो कुनै प्रकारको मेरो यो तलाउमा गएर डुब्ने काम मात्रै हुन्छ, यो गर्दिनँ। तर तपाईँ यो नगर्नुहोस्, प्लिज स्टप दिस। गर्नुपर्ने के त हो, गर्नुपर्ने के त भने, कमिटी नेपालमा 3 चोटि भइसक्यो यो लास्ट 2 इयर्समा। त्यो बङ्गलादेशबाट आएको विमान सिधै त्रिभुवन अन्तर्राष्ट्रिय ठोक्यो, अनि अर्को एउटा तारा एयरलाइन्सको फ्लाइ उसमा धेरै व्यक्तिको ऊ भयो, मृत्यु भयो। हो गर्नुपर्ने काम के थियो? गर्नुपर्ने कामको पहिला त समष्टिगत रूपमा गर्नुपर्ने काम के हो थाहा छ? प्रचण्ड र ओली अथवा यो गृहमन्त्री भएको छ नि अहिले लन्ठुवा, तिनले भनेर अनुसार गर्ने, त्यसको एउटा परिपाटी हुन्छ, इन्टरनेसनल नर्म्सहरू हुन्छ, क्रास इन्भेस्टिगेसन द प्रोसिड्युर। पढ्नु भएको छ, पढ्नु भएको छ, तिमीहरूले पढेका छौ छैनौ, त्यो पढ्ने तिमीहरूलाई के को समय, पढे पनि तिमीहरूले बुझ्दैन। कुकुर बाँदा हो, यो सब पढेर यसको समष्टिगत रूपमा बुझ्न सक्ने कोही छन् भने तिनलाई ल्याएर राख्नु सिभिल एभिएसन बोर्डमा। अब न्यायाधीशहरू त सबै घुसिया भएर चोरहरू यिनीहरूलाई के भन्छ, आउँछन् के को लागि? मैले देखेको छु दारू खान आउँछन्, दारू खाउँछन्, नाच्छन्, पोखरामा मेरो गरेको मैले भने नि अघि, दारू खाएर नाचेर फरेनरसित नाचेर एउटा न्यायाधीश त आफै कता कता लिएर गयो त्यहाँ। मैले देखेको कुरा भनेको, डोन्ट माइन्ड, डोन्ट माइन्ड, बुझ्नुहोस् कुरा, कुरा बुझ्नुहोस्, यसरी यो चल्छ। अब के गर्नु, चलाउन पर्ने रोग कसले गर्न सक्छ? हो तर अहिलेको कुरा के त भन्दाखेरि, नेपालमा यति धेरै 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 क्रासेजहरू हुन्छ, युरोपियन युनियनले पनि दिएको छैन नेपाललाई पर्मिट टु ल्यान्ड, दिएको थियो धमिजाको बेलामा बरु गरुड, गरुडाले हाम्रो दुर्ज भयो,
शेखरजीले पनि लेखेर छोड्नु भएको छ। शेखरजी मेरो मित्र हो, किन छोड्नु भयो? आई डोन्ट अन्डरस्ट्यान्ड। यो छोडेर त केही हुनेवाला छैन, अगाडि कठिन कार्य के छोड्नु भयो सबै दिवंगत आत्माको तरफबाट मेरो सहानुभूति छ। कष्ट परेका परिवारलाई मेरो बल मेरो तरफबाट दिने मेरो प्रयास छ, त्यो भयो भनेर घन्टा हुन्छ सबैले केही। एक थरी त्यस्ता छन्, अर्को थरी के छन् भने हा यी गर्ने यो उडाउने, यो मैले चिनेको थिएँ पल्लालाई, पाइलटलाई चिनेको थिएँ, पाइलटको श्रीमतीलाई चिनेको थिएँ भन्ने एक थरी यो गण्डगोल पार्टी छन्। किन छन् भने तिनीहरूको बुद्धि छैन। एक प्रकारको पनि, आधा प्रकारको पनि, चौथाई प्रकारको पनि बुद्धि छैन तिनीहरू। यस्तो किन भन्नु? त्यो सबै विथड्र गर सक्छौ भने अबदेखि अब यो कसरी यसलाई न्यून गर्न सकिन्छ, हटाउन सकिन्छ, बन्द गर्न सकिन्छ भने जाऊ, त्यो तिमीहरू सक्दैनौ।